ईश्वरका धेरै वरदान पुत्रले दिएका हुन्, ईश्वरका धेरै वरदान पुत्रले दिएका हुन्, विश्वासको एकता बनाउन, खिष्टको शरीरको निर्माण, विश्वासको एकता को शरीरको निर्माता, हे प्रभु बान्नुहोस् हामीलाई, बान्नुहोस् चुन्न नसकिने डोरी, हे प्रभु बान्नुहोस् हामीलाई, बान्नुहोस् आफ्नो कृपालु प्रेमले, ईश्वरका सन्तान आत्माले जोडिएका, हामी ईश्वरका सन्तान आत्माले जोडिएका, येशूसँग काम गर्छौँ बढ्दै बढ्दै प्रेममा, येशूसँग काम गर्छौँ बढ्दै बनिँदै प्रेममा, हे प्रभु बान्नुहोस् हामीलाई, बान्नुहोस् चुन्न नसकिने डोरीले, हे प्रभु बान्नुहोस् हामीलाई, बान्नु आफ्नो कृपालु प्रेमले, हे प्रभु बान्नुहोस् हामीलाई, बान्नु सकिने।